दुईटा महिलाको सम्बन्धमा पनि कुरा गर्न चाहन्छु. एउटा सिजना सिंह, अर्को प्रचण्डजीको छोरी चुतबाट उठ्नुभएको छ रेणु यादव. दुईटा गल्ती के हो भनेदेखिलाई प्रचण्डजीको छोरी बेला जन्मिनु भयो उहाँ कहाँ जन्मिने कुरा आफ्नो हातमा हुन्छ, प्रहारको कहाँ जन्मिने कुरा आफ्नो हातमा हुँदैन नि, के गर्ने. प्रचण्डको छोरी बेला जन्मिनलाई थाहा पनि थिएन, प्रचण्डको छोरी भइसक्नुभयो. त्यही गल्ती पनि उहाँले गल्ती गरिसक्नु भयो, के गर्ने. तर कहाँ जन्मिने भन्ने कुरा त आफ्नो हातमा छैन नि. कति राम्रो काम गर्नुभएको छ वास्तवमा भन्यो भने, त्यस्तो राम गर्ने राम्रो काम गर्ने महिलालाई हुँदैन भन्छन्. राम्रो काम गर्ने मान्छेलाई त पुरस्कार दिनुपर्ने हो नि. फेरि गठबन्धनकै उम्मेदवार हाम्रो गठबन्धनले पार्टीले टिकट दिएको उम्मेदवार राम्रो काम गरेकी पनि छन्. गठबन्धनले चाहिँ नि टिकट दिएको छ, उम्मेदवार बनाएको छ. त्यस्तै सृजना सिंहको आमबाबुले बिहा गरिदिइहाले घरकी बिचारी बिहा गरिदिएर प्रकाशमा कि फेला परे के गर्ने, जेल परेकी दुःख पाए कि पार्टीमा काम गरेकी विद्यार्थी बेलदेखि नेपिसमा काम गरेकी मान्छे हो. त्यस बेला चलन त्यही थियो, आमबाबुले बिहा गरिदिने चलन थियो. आमबाबुले भनेपछि बिहा गरिदिइहाले प्रकाश पालको श्रीमती बिहा गर्नु नि, उहाँको गल्ती हो भने उहाँको हातमा थिए के गर्ने. उहाँको आमबाबुले बिहा गरिदिइहाल्यो, त्यही दोष हो. अरू के कुरामा कमी हुनुहुन्छ, उहाँ काम गर्नुभएको छ. भोलि उहाँले भनिसक्नुभयो म सभा गर्छु काठमाडौँ बस ठाउँ ठाउँमा धमालो एक मिनट पनि बस खोज्न दिन भनिसक्नुभएको छ. यस्तो प्रतिबद्ध गर्नुभएको छ. त्यस कारण चाहिँ नि हेर्नुहोस् वास्तव भन्यो भने मेयरहरू चाहिँ वास्तवमा एक दिन नेपालमा चाहिँ महिलै हुनुपर्छ भन्ने बेर आउँदैन है. फेरि विचार गर्नु हो त्यसमै उनीहरूले अब उहाँलाई चाहिँ प्रकाशको श्रीमती भन्छ उहाँ आमबाबुले बिहा गरिदिनु गरौँ कि बिचारी अब त्यो त्यही अपराध त होइन नि. त्यसै कारण चाहिँ नि सृजना सिंह योग्य महिला हुन्, राम्रो काम गर्ने वचन दिएकी छन्. फेरि चाहिँ नि महिला काठमाडौँको उम्मेदवार राजदाङको उम्मेदवार महिला हुनु त ठुलो कुरा हो नि. काठमाडौँ जस्तो राजधानीमा महिला हार्नु हुँदैन. हेर्नुहोस् दुनियाँले के भन्छन्, यहाँ राजधानी हो यो, राजदूतहरू यहीँ छन्, महिला हरायो भन्छन् भोलि जागरूकमा. काठमाडौँले दोष पाउँछ नि महिला हराएपछि. त्यस्तै राम्रो काम गरे कि बिचारी उनलाई हराएपछि के हुन्छ, सारा दुनियाँका कत्रो कत्रो काम हुने ठुल्ठुलो काम हुने काम गर्ने स्मार्ट सिटी बनाउँछु भनेको छ. त्यहाँ चाहिँ इन्टरनेसनल कन्फरेन्स हल बनाउँछु भनेको छ, इन्टरनेसनल क्रिकेट मैदान बनाउँछु भनेको छ. सर्वश्रेष्ठ बचत प्रमुख खाता.